आजको हाम्रो यात्रा चाहिँ घुन्साबाट ठ्याक्क कहाँ अरे भाइ हाम्रो यात्रा कहाँ अरे दाइ हाम्रो यात्रा घुन्सादेखि लोनाक होइन लोदेन मात्रै भन्नुहोस् यार मलाई त यो चाहिँ हाम्रो घुन्साको एकदमै साइडमा रहेको पहाड हो होइन यहाँ चाहिँ आज हिमपात भएको छ सूर्य उदय पनि भइसक्यो हामी लगभग 7 बजेको समयमा हिँडिरहेछौँ यो अर्को दाहिने बाटो भयो यहाँनिर चाहिँ एकदमै घना जङ्गल छ बाक्लो जङ्गल हल्का पहाड घुन्साको बिच बजारबाट हामी चाहिँ तिर्सिँदैछौँ तिर्सिने क्रममा हाम्रो नयाँदै अगाडि हुनुहुन्छ साइड साइडमा घर देखेको मात्र नभएर यहाँनिर अझ बाहिर बाहिर कतिर पनि बस्तीहरू छन् एकदमै बाक्लो छ लग 42-45 रेन्जमा घरहरू परिवारहरू छन् अरे भन्ने सुनिया छ अब अलिक दिन पछाडि कतितिरसम्म हिमपात हुँदाखेरि एकदमै रमाइलो हुन्छ अरे यो ठाउँ भन्ने छन् अनि यो ठाउँमा चाहिँ ठ्याक्कै हो मजाले हिउँद लागेपछि हिमपात एकदमै मजाले हुन थालेपछि यहाँका सब मान्छेहरू चाहिँ यहाँबाट योभन्दा केही तलको एल्टिट्युडमा झरेर कोही काठमाडौँ कोही बजार तपाईँले जिल्लातिर गएर बस्नुहुन्छ अरे हिम पर्ने सिजनभरि त्यस पछाडि फेरि आउनुहुन्छ फेरि केही बेसी खुलेपछि ठ्याक्कै सिजन चलेपछि यहीँ फर्किनुहुन्छ अरे हामीले हिजो बटुलेको जानकारी हुन्छ के छ भाइ राजा कस्तो भयो सुधाइ म त अनि घुन्साको बिग फ्यान भयो त अनि ल ठिक छ भाइ गर्ने नै यति बेला म हाम्रो नयाँ दाइको हिँडाइ त के हो लहर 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 जुत्ता टाइट भएछ आज हाम्रो लोनाक चार्ज त छ हामीलाई लगभग हामीले हिँडेको 3-4 मिनट पो पनि घुन्साको यो बस्ती पार गरिसकेका छैनौँ आज चाहिँ स्टिल हामी घुन्साभित्रै छौँ र यो माथिको देखिएको चाहिँ बबाल हिमपात भएको रहेछ र है माथि त